डबल लोड भर्सेस सिंगल लोड। वा र्याली किटको सस्पेन्सन चाहिँ बगा लाग्यो मलाई ल। लास्ट मजा आउँदो रहेछ यार, सुहाउँछ। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। स्मी रामिकम थापा, सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग। सो हामीसँग आज एफआई बाइक छ 200cc 4V एक्सपल्स 200 रेड। यो चाहिँ सबै र्याली किट भएको बाइक हो, एउटा एक्जस्ट बाइक है। सो र्याली किटमा के आउँछ त त्यो देखाउँछु त मजालाई, अनि यसको विस्तृत जानकारी त म देखाउनेवाला छु। सो सुरुमा हाम्रो भनिन्छ अगाडिको लङ ट्राभल सस्पेन्सन आउँछ, त्यहीमाथि म्याक्सिसको डट फुल इन्ड्युरो टायर आउँछ। सो वेयरएज तपाईँको पछाडिको सस्पेन्सन पनि इन्ड्युरेन्स लेखेको हुन्छ, यो सस्पेन्सन पनि है। तपाईँको यो एडजस्ट गर्न मिल्ने सस्पेन्सन आउँछ। सो अर्को भनेको यसमा हेर्न सक्नुहुन्छ यसको सिट हाइट, यो चाहिँ सम्म बनाउन यहाँ सिट थपिएको सिट आउँछ। अनि र्याली किटको भर्जनमा अर्को भनेको यो तपाईँको स्ट्यान्ड, अनि यो गियर लिभर। यो पनि अर्को त लङ ट्राभल, अर्को त लामोवाला बुटसँग इजी हुने। अनि नेक्स्ट थिङ भनेको उठेर चलाउन कम्फर्टेबल हुने भएर तपाईँको यो आउँछ। यसलाई के भन्छ भने सो यो ह्यान्डलको राइजर पनि आउँछ है यसमा छुट्टै, अनि राइजरसँग यो 4वटा नट पनि छुट्टै आउनेवाला छ। सो यो बाइकको बारेमा भनौँ है। सो दिस इज 200 4V एफआई इन्जिन भएको एक्सपल्स 2021 मोडल होला सायद यो। अनि नेपालमा चाहिँ अब एक्सपल्स किन्दाखेरि भनौँ न, एक्सपल्स किन्दै हुन्छ भने सो याद गर्नु होला, सोरुममा कन्ट्याक्ट गरेर सोरुममा तपाईँले भनेर चाहिँ तपाईँले र्याली किट भर्जनमा पनि लिन सक्नुहुन्छ। सो त्यसको चाहिँ अलिकति महँगो हुन्छ तपाईँको बाइकको प्राइसभन्दा। अब तपाईँको 80,000 जति 60 to 80,000सम्म चाहिँ माथि पर्न सक्छ है त। अफरोडमा यो अपराइजर ह्यान्डल हालेर चाहिँ अलिकति गाह्रो हुँदो रहेछ है। मलाई चाहिँ त्यस्तो लाग्यो। अब तपाईँ चलाउनु त सजिलै छ, तर कर्नरिङ यताउता गर्दाखेरि चाहिँ अलिकति गाह्रो फिल हुँदो रहेछ। ह्यान्डलै नघुम्या जस्तै फिल हुँदो रहेछ तपाईँको। ल्यास्टै सो गाइस, बाइक चलाउनु यस्तो गाह्रो भयो भन्दै थिएँ मैले है, कर्नर हान्नै गाह्रो भयो यताउता भनिरहेको। हावा लास्टै हुन्छ नि, त्यसको जति हावा चाहिँ त्यसको ट्रिपल हावा रहेछ क्या यसमा। अहिले त बगेन छैन, कर्नर पनि आनन्दले गेट अन गर्न बसेन, कर्नर पनि मिल्ने। अहिले चाहिँ अब मलाई प्रब्लम छैन। अब ह्यान्डल पनि ठिक छ गाइस, अब त ह्यान्डल पनि ठिक छ। लेट्स गो विथ द फ्लो बोइज। मलाई त आनन्द लागिरहेको छ यार चलाउन। त्यही जाऊ अगाडि जाऊ। ओह्रालोमा त खतरा पुग्छ त यार यो। क्या सफ्ट गएको यार है, म त खतरा खेल्छ भन्दा नि राति कस्तो सफ्ट गएको है। वा र्याली किटको सस्पेन्सन चाहिँ बगा लाग्यो मलाई ल। डबल लोड भर्सेस सिंगल लोड यस्तो कुद्छ।
त्यो बाइक नाचिरहेको छ, यो बाइक नाच्दैन। के मन पऱ्यो यार मलाई त सस्पेन्सन बहुत लाग्यो यार बाइक त मलाई। कुदे पनि त्यो जुन मैले एउटा खाल्टोमा हुन्छ नि यस्तो ठोक्यो, अब ला ठोक्यो मुनि पेटदेखि दुख्छ नि त, त्यो सोचिरहेको क्या कस्तो स्मुथ गइदिएर भने कस्तो रमाइलो हुन्छ। हेर्ने नि रमाइलो। डट टेम्पल जानुला। के हो नाम? ल यतै हो घर। ट्विन्स राइडर हेर न आस र यसबाट खिचेर ल नाइस। चेकिङ छ तर आए हुन्छ भन्न। सो अफरोडमा त मलाई मजा लाग्यो ऱ्याली किट चाहिँ है। मैले अब नर्मल एक्सपल्स त्यति साह्रो मैले चलाएर हिँडेको छैन, तर ऱ्याली किट चाहिँ लास्टै रमाइलो लाग्यो मलाई। त्यही माथि डबल रोड थियो, पर्फर्मेन्स पनि रमाइलो थियो डबल रोडमा पनि। सो हजुरहरूलाई पनि ऱ्याली किट चाहिन्छ भने चाहिँ सोरुममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तल दिएको लिङ्कमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, और हामीलाई इन्स्टाग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी मिलाइदिन्छौँ हजुरहरूलाई। सोरुमसँग हजुरको रिलेसन छैन भने हाम्रो राम्रो रिलेसन छ, सो त्यो गर्न सक्नुहुन्छ है हजुरहरूले। सो हामी आइपुग्यौँ डट टेम्पल। नयाँ किने मैले सिआरएफ बेच्थेँ। ल ऱ्याली किट हालेर लिएर छु। लास्ट मजा आउँदो रहेछ यार, सुहाउँछ।
के हो मुला